तपाईँलाई तपाईँकै क्यामेरा अगाडि कति पैसा रहेछ भनेर देखाइदिउँ निकालेर देखाइदिनुहोस् भनेपछि मुठो त ठुलै छ क्या। लास्ट क्वेसनको जुन ग्रिन सिग्नल आइसकेपछि त्यो एउटा अविस्मरणीय क्षण थियो, एउटा एकदम कहिले नबिर्सिन सक्ने, आफूलाई एकपल त विश्वास पनि भएन ल यो चाहिँ गरियो, कुरा चाहिँ पचाउन नै एकछिन समय लाग्यो। त्यो समय चाहिँ मैले कसरी फेरि त्यो कम्प्युटरमा टाउको निहुऱ्याएर म त्यसले मैले त्यो एक्सेप्ट गर्नलाई पनि मलाई अलिकति टाइम लागेको थियो। महानायकका अगाडि उभिएर प्रश्न फेस गर्नु र त्यो हटसिटको प्रेसर थेग्नु पनि एउटा कम्प्युटर अगाडि या टिभी अगाडि बसेर त्यो सो हेरेर त्यसलाई चाहिँ जवाब दिनु र त्यहाँ बसेर चाहिँ प्रत्यक्ष जवाब दिनु चाहिँ दुईवटा डिफ्रेन्ट कुराहरू र दुईवटा फरक फरक पाटा हुँदो रहेछन्। त्यो मैले त्यहाँ गएर अनुभव गरेँ। करोडको चेक पाउनुभयो तर तपाईँलाई कति पर्सेन्ट काटेर कति पाउने कहिले पाउने भन्ने कुरो पनि कौतूहल छ, यो बारेमा जानकारी गराइदिनु। म धेरै ट्याक्सको विशेषज्ञ त होइन, अलिअलि मेरो भएको भ्याएसम्मको जानकारी जहाँसम्म मलाई लाग्छ, यस्ता प्रतियोगिताहरूमा जितिसकेपछि सायद यो राशिमा चाहिँ 25% स्ल्याब चाहिँ एट्र्याक्ट हुँदो रहेछ। त्यो स्ल्याब यहाँले चाहिँ वर्ल्ड टुरको पनि कुरा गर्नुभएको थियो, अब म यो करोडपति जितेँ भने चाहिँ वर्ल्ड टुर गर्छु भनेर के छ त्यो योजना? अनि मेरो चाहिँ पारिवारिक रिलेसनबाट आएको सम्बन्ध माघी सम्बन्ध हो, यो मेरो चाहिँ लभ म्यारिज चाहिँ होइन, लभ आफ्टर म्यारिज चाहिँ हो। अब यहाँले त्यो जितेको अब भनौँ कति पर्सेन्ट काटिएर आउँछ, यहाँले त्यो पैसा जुन मानव अब यहाँले भनेअनुसार 75 लाख पैसा यहाँले चाहिँ केमा प्रयोग गर्ने केमा युटिलाइज गर्ने सोच राख्नुभएको छ? ठ्याक्कै चाहिँ 1 करोड चाहिँ जितिन्छ भन्ने चाहिँ आफ्नो मनमा चाहिँ एउटा उद्देश्य हुँदाहुँदै पनि त्यहाँ पुगिन्छ कि भन्ने एउटा ब्याक अफ द माइन्ड एउटा डाउट चाहिँ सबैलाई हुन्छ हुँदैन मलाई थाहा छैन, मलाई चाहिँ थियो। सुरुका क्वेसनहरू प्रायः प्रायः सबै सजिला नै थिए, डिफिकल्टी लेभल त्यसपछि बिस्तारै बढ्दै गएको थियो। तपाईँको एजुकेसन चाहिँ चोरेर कहिले पनि लान सक्दैन, तपाईँको पैसा चोर्न सक्छ होला, तपाईँको अरू सम्पत्ति चोर्न सक्छ होला, एउटा एजुकेसन र तपाईँको जुन ज्ञान छ त्यो कसैले पनि नचोर्न सक्ने एउटा तपाईँको एसेट्स र धन सम्पत्ति हो। यी विभिन्न झलकहरू हेरिसकेपछि यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको कार्यक्रममा हामी कोसँग कुराकानी गर्दैछौँ भनेर। हिजो मात्र सम्पन्न नेपालको निकै चर्चित रियालिटी सो को बन्छ करोडपतिमा पहिलो व्यक्ति जसले 1 करोड विजेता व्यक्तित्व यहाँले फ्रेममा देखिसक्नु भएको छ राजीव जैनजीसँग हामी कुराकानी गर्दैछौँ। उहाँको पारिवारिक ब्याकग्राउन्डदेखि लिएर उहाँको अब भावी योजना लगायतका समग्र उहाँसँग केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। ढिला नगरीकन म स्वागत गर्छु राजीव, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। सबभन्दा पहिले यहाँलाई बधाई पनि छ। धन्यवाद धन्यवाद। बधाईको त ओहिरो नै होला है? ओयो भन्दा पनि म त यो मायाको पोको हो, जति आउँछ त्यति बटुल्दै जानुपर्छ भन्ने सोच राख्दछु। बधाईको एकदम फोन मार्फत यहाँलाई सामाजिक सञ्जाल अहिले त सबैभन्दा बढी कतिको एक्सेप्ट गरिरहनु भएको छ, उहाँको बधाईले कतिको हेरिरहनु भएको छ? त्यो मामला चाहिँ म निकै गरिब छु, गरिब इन द सेन्स म त्यति धेरै सोसियल मिडिया युज गर्ने मान्छे होइन, त्यसले गर्दाखेरि मेरो लागि चाहिँ यो एकदम नयाँ अनुभव हो। अब म रेगुलर फ्रिक्वेन्ट फेसबुक र यो अन्य सामाजिक सञ्जालको युजर पनि होइन, कहिलेकाहीँ चाहिँ युज गर्छु, अब त्यसले गर्दाखेरि अलिकति मेरो शुभचिन्तकहरूले जुन प्रशंसाको ओहिरो पठाउनु भएको छ त्यो मैले सबैलाई त्यसरी नै उनीहरूलाई धन्यवाद पनि गर्न सकेको छुइनँ। तपाईँहरूको च्यानलले बरु त्यो अहिले अपर्च्युनिटी दियो, तपाईँकै च्यानलको माध्यमबाट बरु त्यो धन्यवादको मैले उनीहरूलाई धन्यवाद फर्काउन चाहन्छु। यस्तो माया चाहिँ उहाँहरूले गरिराख्नु भएकोमा साह्रै खुसी र आभारी छु, यस्तो माया सधैँ बनाइराख्नु होला भन्ने एउटा मेरो उहाँहरूलाई एउटा मेसेज पनि छ तपाईँको च्यानलबाट। किन यहाँ अलिक पछाडि सामाजिक सञ्जालबाट पछाडि रहनुको कारण यहाँको व्यस्तता हो कि? किनकि अहिले त सबभन्दा बढी मान्छेले चलाउने भनेको त सामाजिक सञ्जाल जो नजिक पाइन्छ, टाढा भएका मान्छे सबै कुरा खबरदेखि लिएर हरेक कुराहरू त सामाजिक सञ्जालमै पाइन्छ, किन यहाँ समयको कारणले नचलाउने हो किन? समयभन्दा पनि दुईवटा कुराहरू छन्, एउटा चाहिँ समय पनि हो, किनभने अब कामदेखि लिएर बच्चाहरूको एजुकेसनदेखि लिएर अरू मेरा आफ्ना जुन पर्सनल कुराहरू छन्, खेलकुद छन् र अरू मेरा जुन दैनिकीहरू छन् त्यसमध्ये चाहिँ एउटा ब्यालेन्स बनाउनु पर्ने आवश्यकता भएकोले हुँदाखेरि म अलिकति सामाजिक सञ्जालमा चाहिँ त्यस्तो सामाजिक सञ्जालहरू धेरै युज गर्छु, जस्तो मेरो यो भाइबरहरू भयो या वाट्सएपहरू भयो, त्यस्ता ग्रुपहरूमा चाहिँ के भने एउटा लिमिटेसन हुन्छ। फेसबुक
र अन्य अरु सामाजिक सञ्जालका जुन माध्यमहरू छन् त्यो चाहिँ कहिलेकाहीँ मात्र युज गर्छु किनभने त्यसमा चाहिँ सेलेक्टिभ हुन पनि सकिदैन र त्यसमा चाहिँ समय पनि निकै नै चाहिनु रहेछ र तपाईले भने जस्तै दुईटा चीजमा चाहिँ एउटा ब्यालेन्स चाहिँ बनाउन आवश्यकता भएको हुँदाखेरि मैले चाहिँ त्यो अलिकति समय चाहिँ कम भएकोले पनि अब त्यस्तो सामाजिक सञ्जालहरू चाहिँ फ्रिक्वेन्टली चाहिँ युज गरेको छैन गर्न चाहिँ गरेको छ अब हामी एकैछिन त्यो पल सम्झौँ यहाँ को बन्छ करोडपतिमा चाहिँ तपाईँ चाहिँ खेलिरहनु भएको थियो जब तपाईँले चाहिँ अब एक करोड जितेको घोषणा भयो त्यसपछि तपाईँले पहिला कसलाई सम्झिनु मैले सबभन्दा पहिला चाहिँ मेरो फ्यामिलीमा आमा बुवा मेरो बच्चाहरू जो मसँग त्यतिखेर सेटमा उपस्थित थिएनन् मेरो फ्यामिली दाजु भाउजू मेरो भतिजा भतिजीहरू तिनीहरू पनि यो सेटमा चाहिँ मेरो खुसियाली बाँड्न चाहिँ हुनुहुन्थ्यो कि भन्ने एउटा मेरो जुन चाहना थियो त्यो चाहना अनुरूप नहुँदाखेरि सबभन्दा धेरै मैले त्यतिखेर मिस गरेको चाहिँ मेरो फ्यामिली हो त्यो बेलाको अलिकति अनुभव यहाँ अलिकति नर्भस हुनुहुन्थ्यो कि अथवा यहाँलाई कस्तो फिलिङ हुन्छ नि एउटा मान्छेलाई त्यो बेला कस्तो तपाईँलाई त्यो एउटा मानसिकताको हिसाबले पनि यहाँलाई कस्तो अनुभव भइरहेको छ मेरो लागि त्यो चाहिँ एउटा अविस्मरणीय क्षण थियो किनभने ठ्याक्कै चाहिँ एक करोड चाहिँ जितिन्छ भन्ने चाहिँ आफ्नो मनमा चाहिँ एउटा उद्देश्य हुँदाहुँदै पनि त्यहाँ पुगिन्छ कि भन्ने एउटा ब्याक अफ द माइन्ड एउटा डाउट चाहिँ सबैलाई हुन्छ हुँदैन मलाई थाहा छैन मलाई चाहिँ थियो पुग्न चाहिँ धेरै टाढासम्म पुग्नुपर्छ भन्ने एउटा लक्ष्य चाहिँ लिएको थिएँ तर यहाँसम्म चाहिँ पुगिन्छ कि भन्ने चाहिँ एउटा जुन डाउट थियो त्यो जब त्यो लास्ट क्वेसनको जुन ग्रिन सिग्नल आइसकेपछि त्यो एउटा अविस्मरणीय क्षण थियो एउटा एकदम कहिले नबिर्सिन सक्ने आफूलाई एकपल्ट विश्वास पनि भएन ल यो चाहिँ गरियो गर्न खोजेको कुरा चाहिँ लास्टमा गरियो र यो चाहिँ भयो भनेर त्यो कुरा चाहिँ पचाउन नै एकछिन समय लाग्यो त्यो समय चाहिँ मैले कसरी फेरि त्यो कम्प्युटरमा टाउको निहुराएर म त्यसले मैले त्यो एक्सेप्ट गर्नलाई पनि मलाई अलिकति टाइम लागेको थियो तपाईँले त्यो को बन्छ करोडपतिमा खेल्दाखेरि तपाईँलाई सबभन्दा इजी क्वेसन जो तपाईँले उहाँले सोध्ने बित्तिकै फ्याट्टै आएको त्यस्तो क्वेसन कुनै छ धेरै क्वेसनहरू थियो जस्तो पहिलो क्वेसन प्याजवाला जुन एन्सर थियो त्यसको अनि त्यसपछि जुन केमोथेरापीमा कपाल झर्ने क्वेसन थियो सुरुका क्वेसनहरू प्राय प्राय सबै सजिला नै थिए डिफिकल्टी लेभल त्यसपछि बिस्तारै बढ्दै गएको थियो सजिला क्वेसनहरू पनि थिए गाह्रा क्वेसनहरू पनि थिए यहाँलाई एउटा दर्शकहरूको एउटा प्रश्न पनि रहेको थियो कि तपाईँले एकदमै इजी क्वेसनलाई चाहिँ विभिन्न माध्यम प्रयोग गर्नुभयो तर त्यो सजिलो क्वेसनको उत्तर दिन सक्ने क्वेसनलाई चाहिँ तपाईँले त्यो प्रयोग गर्नुभयो तर गाह्रो क्वेसनलाई चाहिँ गर्नु भएन भन्ने चाहिँ प्रश्न थियो यसलाई के भन्नुहुन्छ होइन त्यो क्वेसन चाहिँ मलाई धेरैचोटि चाहिँ सोधिसकिएको छ र त्यो क्वेसनको जवाब दिँदाखेरि म के भन्छु भने मैले लाइफलाइन चाहिँ आफैले सदुपयोग गरे जस्तो लाग्छ किनभने मलाई लाइफलाइन चाहिँ कहाँ युज गर्नुपर्ने थियो भने यो एउटा गेम हो गेममा चाहिँ लाइफलाइन किन दिएको थियो भने तपाईँ कुनै पनि क्वेसनमा तपाईँलाई केही डाउट छ तपाईँ 100% स्योर हुनुहुन्न या तपाईँलाई धेरै डाउटको जुन ग्राभिटी छ त्यो हेभी छ भने तपाईँलाई तिनवटा लाइफलाइन दिएको छ र त्यो लाइफलाइन युज गर्न चाहिँ सबको आफआफ्नो एउटा ज्ञानको क्यापासिटी हुन्छ कसैलाई चाहिँ सजिला क्वेसनमा पनि डाउट हुन जान्छ र त्यो सजिला क्वेसनमा डाउट हुने एउटा इन्भाइरोमेन्ट चाहिँ हटसिटले पनि क्रिएट गर्दो रहेछ महानायकका अगाडि उभिएर प्रश्न फेस गर्नु र त्यो हटसिटको प्रेसर थेग्नु पनि एउटा कम्प्युटर अगाडि या टिभी अगाडि बसेर त्यो सो हेरेर त्यसलाई चाहिँ जवाब दिनु र त्यहाँ बसेर चाहिँ प्रत्यक्ष जवाब दिनु चाहिँ दुईवटा डिफ्रेन्ट कुराहरू र दुईवटा फरक फरक पाटा हुँदो रहेछन् त्यो मैले त्यहाँ गएर अनुभव गरेँ त्यसले गर्दाखेरि मैले चाहिँ त्यो सजिलो क्वेसन अरूको लागि सजिलो हुँदै हुँदै पनि मलाई अलिकति डाउट भएको हुनाले मैले चाहिँ त्यो डाउट चाहिँ किन लिएर लाइफलाइन अगाडिको लागि राख्नुभन्दा बरु किनभने त्यो एपिसोडभन्दा अगाडि कतिपय साथीहरूले चाहिँ लाइफलाइन युज नगरिकन पनि गलत जवाब दिएर फर्काउनु परेको पनि मैले देखाएको थिएँ त्यसले हुँदाखेरि त्यो स्थिति चाहिँ नआओस् भनेर कमसेकम एउटा डाउट क्लियर गर्ने लाइफलाइन छ भने युज गरेर जानुपर्छ जस्तो लागेर युज गरियो हजुर तपाईँ त्यो बेलामा तपाईँलाई त्यस्तो नर्भसनेस यहाँले अहिले हट सिट्सको बारेमा पनि भनिसक्नुभयो त्यस्तो अब अहिले महानायकसँग अगाडि फेस गर्नु पनि गाह्रो भन्नु तर त्यतिखेर तपाईँलाई त्यो अनुभव योभन्दा पहिला अन्य कतैमा थियो कि थिएन यहाँलाई अब ठ्याक्कै भन्दाखेरि एउटा के हुन्छ भने कुनै पनि यस्तो लेभलको कम्पिटिसन या यस्तो लेभलको प्रतियोगितामा चाहिँ एउटा एन्जाइटी लेभल हुनु स्वाभाविक कुरा हो म असाधारण मान्छे भएको भए चाहिँ हुँदैन थियो होला म पनि जनरल एउटा साधारण मान्छे भएकोले त्यो एन्जाइटी लेभल म पनि थियो ममा पनि थियो र अर्को कुरा के छ भने त्यस्ता इभेन्टहरूमा चाहिँ एक दुईचोटि पार्टिसिपेट गर्दाखेरि महानायकको अगाडि चाहिँ मैले प्रथमचोटि चाहिँ मेरो त्यो अनुभव हुँदाखेरि अब उहाँसँग चाहिँ उहाँसँग बसेर खेल्न पाउनु नै चाहिँ एउटा ठुलो सौभाग्यमा
फिल गर्दछु त्यस्तो अभिनायकको अगाडि चाहिँ बसेर खेल्न पाउनु पनि एउटा प्रेसर कुकरवाला सिचुएसन थियो त्यसले गर्दाखेरि म के भन्छु भने राष्ट्रिय प्रतियोगिता मैले चाहिँ एसएलसी पढ्दाखेरि पनि एउटा जितेका थिएँ राष्ट्रिय प्रतियोगितामा हाम्रा स्कुलका अरू दुईजना साथीहरू पनि थिए अनि त्यतिखेर चाहिँ एउटा एन्जाइटी लेभल जुन थियो त्यो एन्जाइटी लेभलमा चाहिँ थप एन्जाइटी लेभल चाहिँ महानायकका अगाडि उभिनु पर्दाखेरि या उहाँसँग बसेर खेल्नु पर्दाखेरि जुन प्रेसर क्रिएट भएको थियो त्यो अझ एन्जाइटी लेभललाई चाहिँ अझ आफ्नो उत्कर्षमा लगाएको थियो जस्तो लाग्छ यहाँको दिमाग एकदमै मान्नुपर्ने दिमाग यहाँले चाहिँ यहाँको अङ्कलले पनि भन्नुभयो एकपटक कुनैको फोन नम्बर आयो भने देखेपछि ठ्याक्क दिमागमा लिइहाल्ने दिमागमा नोट हुने फोनमा सेभ गर्न पनि नपर्ने डायरीमा सेभ गर्न पनि नपर्ने हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ यहाँले को बन्छ करोडपतिमा खेलेका 15 प्रश्नहरू याद छ यहाँलाई सबै प्रश्नहरू सोध्नुभयो भने म भन्न सकौँला र काकाले जुन भन्नुभयो त्यो फोन नम्बर चाहिँ सबै कन्ठ हुन्छ त्यसलाई चाहिँ म अलिकति परिमार्जित गरेर भन्न चाहन्छु मेरो बानी चाहिँ के छ भने मलाई चासो जुन विषय छ या मेरो चासो भएका जुन नम्बरहरू छन् त्यो चाहिँ रेगुलर फ्रिक्वेन्ट युज हुने नम्बरहरू रहेछन् भने म जनरली तिनीहरूलाई चाहिँ सर्टेन थिङ्सहरू या नम्बरहरूसँग कोरिलेट गरेर मेमोराइज गर्ने कोसिस गर्दछु त्यो क्वेसन जस्तै जस्तो तपाईँले कुनै सर्टेन कुनै कसैको मलाई फोन नम्बर दिनुभयो र मलाई यो रेगुलर एक हप्तासम्म युज हुने हो भने जस्तो मलाई लाग्छ भने म त्यो कन्ठ गर्ने भन्दा पनि त्यसलाई कुनै चिजसँग कोरिलेट गरेर यसलाई चाहिँ यसरी गर्नुपर्छ जस्तो कुनै फरेन एक्जाम्पल मैले त्यो सोमा पनि भनेको छु त्यस्तो चाहिँ म कोरिलेट गरेर सम्झने कोसिस गर्दछु त्यसले गर्दाखेरि मलाई त्यो रिकल गर्न चाहिँ धेरै सजिलो हुँदो रहेछ हजुर यहाँले यो स्टडी कति गर्नुहुन्थ्यो यहाँले चाहिँ यो यति ठुलो रियालिटी सो जित्नु भएको छ त्यस्ता अन्य साथीहरूलाई पनि एउटा सुझाव पनि होस् अथवा कसरी पढ्यो भने यस्तो जित्न सकिने रहेछ अथवा सफल हुन सकिने रहेछ भन्ने एउटा मेसेज पनि जाओस् के भन्नुहुन्छ यो प्रश्नको जवाब दिन चाहिँ म चाहिँ सक्षम छु जस्तो मलाई लाग्दैन म कुनै एकदम उत्कृष्ट कन्टेस्टेन्ट पनि होइन एउटा साधारण कन्टेस्टेन्टमध्ये नै हो तर एउटा कुरा चाहिँ के भन्छु भने आफ्नो इन्फर्मेसनको जुन पाटो छ त्यो इन्फर्मेसन रेगुलर अपग्रेड गर्दै जाने एउटा दैनिकी बनाउने र एउटा इन्फर्मेसनको कलेक्सन जुन गर्ने एउटा ह्याबिट हुन्छ त्यसलाई चाहिँ आफ्नो ह्याबिटमा बनाउँदै जाने हो भने त्यो ह्याबिटले चाहिँ तपाईँलाई यस्ता क्विज कन्टेस्टहरू या यस्ता प्रोग्रामहरूमा चाहिँ धेरै सहयोग गर्छन् र आफ्नो ज्ञानको भण्डार चाहिँ एउटा के छ भने निरन्तर चल्ने प्रक्रिया भएको हुनाले सधैँ आफैलाई चाहिँ यो ज्ञानसँग जोडिएर त्यसका जुन अरू हामीसँग उपलब्ध जुन भन्नुहोस् न एभाइलेबल जुन रिसोर्सेसहरू छन् त्यो रिसोर्सेस युज गरेर त्यो रिसोर्सेसलाई रेगुलर बेसिसमा युज गऱ्यौँ भने मलाई जहाँसम्म लाग्छ सबैले यो काम चाहिँ गर्न सक्छन् मैले कुनै नौलो काम गरेँ जस्तो चाहिँ लाग्दैन मलाई तर तपाईँ यो रियालिटी सोको त पहिलो व्यक्ति हो नि त त्यो हिसाबले चाहिँ मान्छेलाई यस्तो गरे चाहिँ यस्तो भइरहेछ भन्ने एउटा हुन्छ नि त त्यो हिसाबले त्यसको लागि चाहिँ म के भन्छु भने तपाईँको आफ्नो जुन बाल्यकाल छ त्यहाँदेखि नै एउटा जग चाहिँ बसाल्नुपर्छ पढाइ गर्ने क्रममा चाहिँ आफ्ना रुचि भएका विषयहरू चाहिँ गरिएर त्यसका चाहिँ एउटा गहिराइका जुन विषयहरू तपाईँले पढ्दाखेरि आफ्नो यो चाहिँ मलाई फ्युचरमा म मेरो आफ्नो करियरमा या अरू कुनै चिजमा काम लाग्न सक्छ भनेर एउटा आफ्नो हबी भयो आफ्नो इन्ट्रेस्ट भयो त्यस्ता कुराहरूले चाहिँ रेगुलर एउटा बानी बसाल्दै त्यसको बारेमा नयाँ नयाँ जुन तपाईँको आविष्कारहरू भइरहेछन् या नयाँ नयाँ कुनै टेक्निकहरू डेभलप भइरहेछन् भने त्यसको अपग्रेडेसन रेगुलर गर्ने र अर्को कुरा के भने मान्छेले पढ्नै पर्छ भन्ने जरुरी छैन नयाँ ठाउँमा गएर पनि नयाँ कुराहरू सिक्न सकिन्छ र आफूले सिकेका कुराहरूसँग जोडिएर पनि नयाँ कुराहरू त्यहाँ देखिन्छ भने अच्छा यो चाहिँ यसरी चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ सिक्न सकिने रहेछ जस्तो चाहिँ लाग्छ मलाई यहाँले चाहिँ वर्ल्ड टुरको पनि कुरा गर्नुभएको थियो अब म यो करोडपति जितेँ भने चाहिँ वर्ल्ड टुर गर्छु भनेर के छ त्यो योजना त्यो धेरै योजनाहरूमध्ये भएका एउटा योजना हो अब मैले चाहिँ झट्ट मेरो दिमागमा आउँदाखेरि अब टेलिकास्ट चाहिँ इम्प्रोम्प्टु हुँदाखेरि त्यसमा चाहिँ रिटेक चाहिँ नहुँदो रहेछ अब त्यो भन्दाखेरि मैले चाहिँ दिमागमा मेरो सबभन्दा पहिले जुन कुरा आयो त्यही गरेँ तर अहिले भन्नुपर्दाखेरि म यसो पहिले मैले सोचेका कुराहरू समेत सम्झिँदाखेरि मलाई के लाग्छ भने सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो एजुकेसन नै हो अब जसरी मेरो आमा बुवाले मलाई मेरा गुरुहरूले मलाई एजुकेसनसँग जोडिएर मलाई सबभन्दा बेस्टभन्दा बेस्ट जुन एजुकेसनको जुन उपलब्धता गराउनु भयो मेरा बच्चाहरूले मेरा सन्ततिहरूले पनि त्यो पाउन् त्यसको लागि जुन मैले
खर्च गर्नुपर्ने जुन राशिहरू हुन्छ त्यसमा कतै कम्प्रोमाइज नगरिकन त्यो खर्च गर्न पाऊँ, सबभन्दा ठुलो उद्देश्य त त्यो हो। त्यसपछि आफ्ना यो सामाजिक प्राणी भएकोले अब सामाजिक उत्तरदायित्व पनि हुन्छ हरेक मान्छेको। मेरो काकाले जुन एउटा सामाजिक सेवा समेत गर्दै आउनु भएको छ र व्यापारमा ब्यालेन्स गर्दै आउनु भएको छ र मलाई पनि सँगै त्यसरी डोर्याएर लगिराख्नु भएको छ, त्यसलाई चाहिँ निरन्तरता दिन्छु जस्तो लाग्छ। र बाँकी चाहिँ आफ्ना पर्सनल जुन चाहनाहरू छन्, पर्सनल मेरा एउटा आफ्ना आकाङ्क्षाहरू छन्, त्यो समेत पुरा गर्छु कि जस्तो लाग्छ। जस्तो काकासँगको प्रसङ्ग यहाँले जुन टेलिभिजनबाट पनि धेरैले हेर्नु भएको थियो, काका अब यहाँ एउटा जैन थर, उहाँ चाहिँ कोइराला, यहाँकै मुखबाट सुन्न चाहन्छु यहाँहरूको यो एउटा रिलेसन कसरी, यो काका भतिज कसरी हुनुभयो थोरै। म के विचारधाराको मान्छे हो भने तपाईँको रगतको नाता नै हुनुपर्छ भन्ने छैन, आत्मीयताको नाता हुनुपर्छ। पारिवारिक नाता जोड्नलाई तपाईँ एउटै परिवारमा जन्मिनुपर्छ भन्ने चाहिँ सोच चाहिँ म राख्दिनँ। अब मेरो बुवाले सुरु गर्नुभएको व्यापार आजभन्दा 40 वर्ष अगाडिदेखि मेरो काका जोडिनु भएको छ। हामी त धेरै साना हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ बुवासँग जोडिएर काम गरेको देखेका छौँ। त्यो हिसाबमा पनि उहाँले चाहिँ हाम्रो एज अ हाम्रो ग्रोथ चाहिँ उहाँले नजिकबाट निहाल्नु भएको छ र त्यो निरन्तरता चाहिँ व्यापारमा पनि काठमाडौँ आइसकेपछि 2053 सालबाट सुरु भयो। त्यो निरन्तरता अझैसम्म कायम छ किनभने आज उहाँ मेरो मेन्टर, मेरो गार्जियन, मेरो भन्नुहोस् न अभिभावक मात्रै होइन, मेरो आजको दिनमा सबभन्दा इम्पोर्टेन्ट पर्सनमध्ये एकजना हुनुहुन्छ। र त्यो आत्मीयता चाहिँ रगतको नाताले मात्रै होइन, अरू रगतका नाता बाहेकका अरू जुन पाटोहरू हुन्छन् त्यसले चाहिँ त्यो रगतको नाता नहुँदा हुँदै पनि त्यो नाता चाहिँ सबभन्दा नजिकको नाता आजको दिनमा भएर गएको छ। एउटा बिजनेस ब्याकग्राउन्ड फ्यामिलीको मान्छे एकैचोटि यहाँ एउटा बौद्धिक स्तरको ट्यालेन्ट जित्नु भएको छ, यो कसरी सम्भव हुँदो रहेछ, यो बारेमा थोरै भन्नुहोस्। होइन, म एउटा कुरा चाहिँ के प्रष्ट गर्न चाहन्छु भने व्यापार गर्न पनि नलेज चाहिँ चाहिँदो रहेछ, नलेज बिना चाहिँ कुनै पनि काम सम्भव हुँदो रहेनछ। अब एजुकेसन भनेको कस्तो चिज हो भने तपाईँलाई कसैले तपाईँको एजुकेसन चाहिँ चोरेर कहिले पनि लान सक्दैन। तपाईँको पैसा चोर्न सक्छ होला, तपाईँको अरू सम्पत्ति चोर्न सक्छ होला, एउटा एजुकेसन र तपाईँको जुन ज्ञान छ त्यो कसैले पनि नचोर्न सक्ने एउटा तपाईँको एसेट्स र धन सम्पत्ति हो। अब यो एसेट्समा चाहिँ तपाईँले कतिको इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यो साह्रै नै इम्पोर्टेन्ट कुरा हो। अब यो एसेट बढाउनलाई चाहिँ स्कुलदेखि नै लाग्नुपर्छ, आफ्नो जग बलियो बनाउनुपर्छ। अब हामी फर्चुनेट थियौँ कि हामी अर्नीको बोर्डिङ स्कुल विराटनगरमा पढ्यौँ, हाम्रो स्कुल चाहिँ एउटा नमुना स्कुलमध्ये गनिन्थ्यो किनभने त्यहाँ पढाइका साथमा अरू अतिरिक्त क्रियाकलापहरूको पनि ब्यालेन्स राखिन्थ्यो। हरेक शुक्रबार एउटा एक्टिभिटी 3 घन्टीमा हामीलाई डिबेटदेखि लिएर क्विज कन्टेस्टदेखि लिएर स्पोर्टिङ एक्टिभिटिजहरूमा पनि इन्भल्भमेन्ट गराइन्थ्यो। त्यसले गर्दाखेरि त्यो इन्फर्मेसन, त्यो नलेज र त्यो अतिरिक्त क्रियाकलापमा पनि संलग्नता हुनु र शैक्षिक आफ्नो बौद्धिक स्तर पनि सँगसँगै लिएर जानु एउटा ब्यालेन्स बनाउनु पर्ने रहेछ। त्यो ब्यालेन्स चाहिँ हजुरलाई पढाइ लेखाइदेखि लिएर हरेक फिल्डमा चाहिँ काम लाग्दो रहेछ र त्यो व्यापारमा पनि काम लाग्दो रहेछ र यस्ता जुन कन्टेस्टहरू हुन्छन् त्यसमा पनि तपाईँलाई अगाडि लान्छ जस्तो लाग्छ। भर्खर मात्र करोडपति बन्नुभएको छ यहाँ, कति पैसा छ हाम्रो दर्शकले देखाउन सक्नुहुन्छ? करोडपति भनेपछि त सबैलाई चाहिँ यहाँ अब करोडपति करोड जित्नु भएको छ, एउटा भर्खरै हामीले त्यो सोच्यौँ कि हाम्रो दर्शकलाई पनि कति करोडपति खल्तीमा देखाइदिनुहोस् न। अब करोडपतिको खल्तीमा भन्नु पर्दाखेरि अब आजको जुन डिजिटल युग छ त्यो युगमा चाहिँ अचेल मेटालिक मोनिटरी जुन उपलब्धताहरू छन् त्यो बेसी बोकेर हिँड्छन्। म पनि अलिअलि पैसा चाहिँ बोक्छु अब, तर अब करोड चाहिँ खल्तीमा बोकेर हिँड्छ कि जस्तो चाहिँ मलाई लाग्दैन। अब सोधिहाल्नु भयो, अब हेरौँ त, मलाई पनि थाहा छैन कति पैसा छ, तपाईँलाई तपाईँकै क्यामेरा अगाडि कति पैसा रहेछ भनेर देखाइदिउँ। भनेपछि मुठो त ठुलै छ क्या, यो पैसा मात्र नभएर कागजहरूको मुठो चाहिँ अलि धेर छ। हजुर, अब यो हेर्दाखेरि चाहिँ 8-10 हजार रुपियाँ छन् कि जस्तो चाहिँ लाग्छ। गन्नुभएको छैन? गनेको छैन, पैसा गनेर राख्ने चलन छैन। होइन, गनेर
राख्ने चलन चाहिँ छ, तर गनिसकेर बारम्बार चाहिँ गनिराख्ने चाहिँ चलन छैन। भनेपछि 8-10 हजार बोक्नु भएको छ अहिले? हजुर, खुसी लाग्यो। करोडपति गोजीमा अहिले 8-10 हजार छ भनेर हामी बुझौँ। अनि दर्शकहरूको कौतूहलताको विषय, यहाँले चाहिँ करोडको चेक पाउनुभयो, तर तपाईँलाई कति पर्सेन्ट काटेर कति पाउने, कहिले पाउने भन्ने कुरो पनि कौतूहलता छ, यो बारेमा जानकारी गराइदिनु। म धेरै ट्याक्सको विशेषज्ञ त होइन, अलिअलि मेरो भएको भ्याएसम्मको जानकारी जहाँसम्म मलाई लाग्छ, यस्ता प्रतियोगिताहरूमा जितिसकेपछि सायद यो राशिमा चाहिँ 25% स्ल्याब चाहिँ एट्र्याक्ट हुँदो रहेछ। त्यो स्ल्याब एट्र्याक्ट हुने हिसाबले 25 लाख रुपियाँ जति चाहिँ सरकारी टिडिएसको खातामा चाहिँ जम्मा हुन्छ कि जस्तो मेरो अनुमान छ। ठ्याक्कै चाहिँ म हो चाहिँ भन्न सक्दिनँ, यो चाहिँ अडिटर र सिएहरूको विषय भएकोले उनीहरूले चाहिँ ठ्याक्क चाहिँ जवाब दिन सक्नु होला। मेरो अनुमान चाहिँ 25 लाख जति कट्ला कि। यहाँले त्यो 75 लाख कहिले पाउनुहुन्छ? अब त्यो सर्टेन प्रक्रियाहरू हुन्छन्, लिगल फर्मेलिटिजहरू हुन्छन्, धेरै व्यावसायिक कुराहरू पनि हुन्छन्, जस्तो प्रोग्राम गर्ने कम्पनीको आफ्नो एउटा लिगल र एउटा प्रोटोकल पनि हुँदो रहेछ, त्यो प्रोटोकल पुरा भइसकेपछि चाहिँ त्यो पैसा चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ। हजुर, यहाँ एउटा बौद्धिक स्तरको मान्छे, नेपालमा शैक्षिक अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ भन्दा, यहाँ इन्डिया गएर पढ्नुभयो उच्च शिक्षाको भन्ने कुरा हामीले सुनेका छौँ, यो नेपालमा शैक्षिक स्तर चाहिँ कस्तो छ, यहाँको बारेमा केही भनिदिनुहोस् न। होइन, म एउटा कुरा के भन्न चाहन्छु भने, हामीसँग रिसोर्सेस जति भएका छन् त्यो रिसोर्सेसमा चाहिँ हाम्रा विद्यार्थीहरूले चाहिँ धेरै राम्रो गरेका छन्, विश्वव्यापी राम्रो गरेका छन्। नेपालका विद्यार्थीहरूले नेपालको चाहिँ नाम जहिले पनि सिट ठाडो गरी गर्ने गरी चाहिँ प्रदर्शन गरेको मैले चाहिँ पाएको छु। भले त्यो अमेरिकामा गएर डक्टरी पढेर होस् या इन्जिनियरिङको सेक्टरमा चाहिँ कुनै सफ्टवेयर कम्पनी बनाएर होस्, त्यसले गर्दाखेरि म चाहिँ के देख्छु भने, नेपालमा चाहिँ एजुकेसनको चाहिँ धेरै राम्रो स्कोप छ, अझै पनि यसलाई सुधार गर्ने ठाउँहरू छन् नभएका चाहिँ होइनन्, तर सुधारहरू गर्न सकिन्छ कि जस्तो लाग्छ। र ठ्याक्कै चाहिँ भन्नु पर्दाखेरि चाहिँ म यसको विशेषज्ञ पनि होइन, आफ्नो राय सुझाउहरू जुन छ त्यो राय सुझाउहरू दिने क्रममा भन्दाखेरि, हामीसँग अलिकति यो स्पेसल जुन टेक्निकल डिग्रिजहरू छन् त्यो डिग्रीको चाहिँ प्र्याक्टिकली त्यसलाई युटिलाइज गर्ने जुन पाटोहरू छ त्यो पाटोहरू चाहिँ अलिकति खाँचो छ कि जस्तो लाग्छ। त्यो खाँचो चाहिँ पुरा गर्न उपयुक्त जनशक्ति जुन चाहिन्छ त्यसको चाहिँ रेगुलर बेसिसमा पुरा गर्ने चाहिँ हामीसँग क्षमता नभएको होइन, क्षमता चाहिँ छ, तर हाम्रो जुन प्रतिभाहरू जुन पलायन भइरहेछन् विदेश गएर त्यहीँ बस्ने त्यहाँबाट चाहिँ आफ्नो जुन जीवन सुरु गर्ने त्यो फर्केर नेपाल नआउने जुन इन्भाइरोमेन्ट छ त्यो अलिकति बेटर भइदियो कि भइदियो भने हामीसँग प्रतिभाको चाहिँ कमी छैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ। पढेका युवा पिँढीहरू सबै अमेरिका क्यानाडा अस्ट्रेलियाको कुराहरू गर्नुहुन्छ, त्यो विषयमा ती युवाहरूलाई चाहिँ यहाँ पनि एउटा हुन त यहाँले इन्डियामा पढे पनि आफ्नो स्वदेशमै केही बिजनेस गर्छौँ भन्ने हिसाबले लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ के एउटा सल्लाह दिनुहुन्छ? होइन, म के भन्छु भने, आफ्नो जन्मथलो आफ्नो मातृभूमिको जुन ऋण छ त्यो चुकाउन पनि एउटा मनमा चाहिँ अठोट चाहिँ हुनुपर्छ। अपर्च्युनिटी चाहिँ नेपालमा पनि कोसिस गऱ्यो भने धेरै राम्रो हुन सक्छन् होइन, अलिकति परिश्रम चाहिँ गर्नुपर्छ, त्यो परिश्रम चाहिँ गरियो भने चाहिँ यहाँ पनि अपर्च्युनिटी चाहिँ हुनसक्छ, त्यतातिर पनि हेर्न सकिन्छ कि भन्ने मेरो सुझाव छ। मेरो ज्ञान चाहिँ होइन, यो सुझाव मात्रै हो। अब यहाँले त्यो जितेको अब भनौँ कति पर्सेन्ट काटिएर आउँछ, यहाँले त्यो पैसा जुन मानव अब यहाँले भनेअनुसार 75 लाख पैसा यहाँले चाहिँ केमा प्रयोग गर्ने, केमा युटिलाइज गर्ने सोच राख्नु भएको छ? त्यो मैले अघि भने जस्तै यो 3 कुराहरू जुन मैले भने, बच्चाहरूको पढाइ सबभन्दा इम्पोर्टेन्ट, त्यो चाहिँ प्राथमिकता नम्बर 1 भन्छु म, किनभने मैले जुन अपर्च्युनिटी पाएँ त्यो अपर्च्युनिटी मेरा बच्चाहरूले पनि पाउन्, एजुकेसनको सेक्टरमा चाहिँ कतै कम्प्रोमाइज नगर्नु परोस्। अर्को, आफ्नो सामाजिक जुन उत्तरदायित्व छ त्यसमा पनि अलिकति कन्ट्रिब्युसन, बाँकी मेरा आफ्ना जुन आकाङ्क्षा इच्छाहरू छन् त्यसलाई पुरा गर्न बकायदा प्रायोरिटी बनाएर। हुन्छ, थोरै अब यहाँले बच्चाहरूको कुरा गर्नुभयो, यहाँको फ्यामिली ब्याकग्राउन्ड को बारेमा अनि को हुनुहुन्छ परिवारमा, यहाँको बिए कसरी भयो श्रीमती, यो बारेमा थोरै दर्शकले जानकारी गराउँछु। मेरो जन्मथलो विराटनगर हो, मेरो आमा बुवा मेरो दाई भाउजू बच्चाहरू चाहिँ उतै बस्नुहुन्छ, म मेरो श्रीमती र मेरो बच्चाहरू चाहिँ यहाँ काठमाडौँमा अघिल्लो 10 वर्षदेखि यता बस्दै आएका छौँ। त्योभन्दा अगाडि हामी पनि विराटनगरमै बस्थ्यौँ, हाम्रो काका मात्रै यहाँ विराटनगर यो काठमाडौँमा बस्नुहुन्थ्यो। म यो 10 वर्षदेखि चाहिँ यहीँ काठमाडौँमा बस्दै आएको छु र मेरो बच्चाहरू चाहिँ अहिले
स्कुल लेभलमै छन्। जेठी छोरी क्लास 9 मा पढ्छ, कान्छी चाहिँ 6 मा पढ्छ र मेरो सानो कान्छो चाहिँ अहिले धेरै सानो छ। दुईटा छोरी एउटा छोरा? हजुर हजुर। अनि यहाँको विवाह श्रीमती पढ्दै हुनु के अर्थ पढ्दै हुँदै हुनुहुन्छ कि अथवा बिजनेस के गर्नुहुन्छ? होइन, अहिले चाहिँ उसले केही पनि गरेका छैन। पहिला चाहिँ स्कुलमा पढाउने गर्थे तर अहिले घराइसी जुन व्यस्तता छ त्यो व्यस्तताका कारण अहिले उसले आफ्नो इच्छा लागेको कुराहरू चाहिँ ब्याकसिट राखेर सामाजिक पारिवारिक दायित्व चाहिँ पुरा गरिरहेछ र अलि बच्चा ठुलो भइसकेपछि उसको पनि फेरि त्यो फिल्डमा चाहिँ लाग्ने योजना चाहिँ छ। बिहे चाहिँ कसरी भयो? यहाँको लभ म्यारेज हो कि एरेन्ज, कसरी बिहे गर्नुभयो? अनि मेरो चाहिँ पारिवारिक रिलेसनबाट आएको सम्बन्ध, माघी सम्बन्ध हो यो। मेरो चाहिँ लभ म्यारेज चाहिँ होइन, लभ आफ्टर म्यारेज चाहिँ हो। हुन्छ, समय दिनु, हामी अन्तिम अन्तिममा छौँ। यहाँका शुभचिन्तक, यहाँका दर्शक, जुन यहाँले 1 करोड जितिसकेपछि यहाँलाई जति प्रशंसाको उहिरो आएको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो माया बरकरार राख्नु होला। मैले चाहिँ समय नदिन सक्दाखेरि पनि तपाईँको माया चाहिँ यसरी नै पाइराखौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ यसरी माया गरिदिनु भएकोमा तपाईँको धेरै आभारी छु। समय दिनुभयो, यहाँलाई धन्यवाद छ। थ्याङ्क यू सो मच।